Hello everyone, welcome back to this video. यो भिडियोमा चाहिँ हामी Python programming languageमा चाहिँ constraint कसरी डिफाइन गर्ने we will see that. So let's get started. Okay, Pythonमा constraint डिफाइन गर्नुभन्दा अगाडि चाहिँ constraint भनेको के हो त्यो बुझौँ. Constraint भनेको चाहिँ एउटा भेरिएबल हो जसको भ्यालु चाहिँ चेन्ज हुँदैन इन्टायर द प्रोग्राम एक्जिक्युसनको लाइफ साइकलमा चाहिँ चेन्ज हुँदैन. एकचोटि असाइन भइसकेपछि we cannot change the value of that variable. त्यो भेरिएबललाई चाहिँ हामीले constraint भनेर भनिन्छ. अब एक्जाम्पलको लागि चाहिँ मैले स्पिड अफ लाइट चाहिँ डिफाइन गर्नु पर्यो भने मैले एउटा स्पिड अफ लाइट भन्ने भेरिएबल क्रिएट गर्छु. त्यसमा स्पिड अफ लाइटको भ्यालु राखिदिन्छु. अब स्पिड अफ लाइटको भ्यालु त कहिले पनि चेन्ज हुँदैन नि. सो त्यस्तो खालको भेरिएबललाई चाहिँ हामीले कन्स्ट्यान्ट भेरिएबल भनेर भनिन्छ. पाइथनमा चाहिँ कन्स्ट्यान्ट भेरिएबल डिफाइन गर्नको लागि चाहिँ कन्भेन्सन के छ भन्दाखेरि चाहिँ हामीले त्यो भेरिएबलको नाम चाहिँ जहिले पनि क्यापिटल लेटरमा लेखिन्छ अथवा क्याप्स लेटरमा चाहिँ लेखिन्छ. द थिङ टु रिमेम्बर इज द भेरिएबल नेम इज अलवेज इन द क्याप्स लेटर. अब डेमो पनि हेरौँ है त. सुरुमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एउटा फाइल क्रिएट गरौँ constraint.py भन्ने. अब यो constraint.py मा चाहिँ हामीले भेरिएबल्सहरू डिफाइन गरौँ जसको भ्यालु चाहिँ इन्टायर द प्रोग्राम एक्जिक्युसन लाइफ साइकलमा चाहिँ चेन्ज हुँदैन. एक्जाम्पलको लागि स्पिड अफ लाइट हुन सक्छ होला. स्पिड अफ लाइट इक्वल टु अब हामीले चाहिँ पावर डिफाइन गर्नको लागि चाहिँ हामीले डबल एस्टेरिस्क युज गर्न सकिन्छ. अर्को भनेको ग्राभिटी हुन सक्छ. ग्राभिटी इक्वल टु 9.8. अब यो कन्स्ट्यान्टलाई चाहिँ युज गर्नको लागि चाहिँ हामीले अर्को एउटा app.py भन्ने फाइल बनाऊँ. ल सेभ गरौँ पहिला. app.py भन्ने फाइल क्रिएट गरौँ. अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पाइथनको जति पनि हामीले प्रोग्राम्सहरू लेखिन्छ ती प्रोग्राम्सहरूको फाइल एक्सटेन्सन भनेको चाहिँ .py मा हुन्छ सो द्याट पाइथन इन्टरप्रिटरले चाहिँ इजिली त्यसलाई डिटेक्ट गर्न सकोस्. अब कन्स्ट्यान्टलाई इम्पोर्ट गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इम्पोर्ट भन्ने किवर्ड युज गर्न सक्छौँ. इम्पोर्ट कन्स्ट्यान्ट र कन्स्ट्यान्टको भ्यालु कन्स्ट्यान्ट मोडुलमा भएको भ्यालुलाई प्रिन्ट गर्नको लागि चाहिँ वी क्यान युज द प्रिन्ट फङ्सन. प्रिन्ट कन्स्ट्यान्ट डट ग्राभिटी अर प्रिन्ट कन्स्ट्यान्ट डट स्पिड अफ लाइट. यसरी हामीले प्रिन्ट गर्न सक्छौँ. सो एज यु क्यान सी हामीले 9.8 र 3 × 10⁸ को एक्सपान्डेड भ्यालु चाहिँ हामीले प्रिन्ट गऱ्यौँ यहाँ. सो एउटा एक्सर्साइज गरौँ है त. चार्ज अफ इलेक्ट्रोन, मास अफ प्रोटोन, बोल्टमेन्स कन्स्ट्यान्ट र स्केप भेलोसिटीको लागि चाहिँ तपाईहरुले चाहिँ constraint.py मा चाहिँ डिफाइन गर्नु कन्स्ट्यान्ट भेरिएबल्सहरु एन्ड देन युज दिस भेरिएबल्स इन app.py फाइल. अहिले त हामीले युजरले डिफाइन गर्ने कन्स्ट्यान्टहरु हेर्यौं. युजर डिफाइन कन्स्ट्यान्टहरु हेर्यौं जसको लागि चाहिँ हामीले क्यापिटल लेटरमा चाहिँ एउटा पर्टिकुलर फाइल अथवा मोडुलमा चाहिँ हामीले कन्स्ट्यान्ट डिफाइन गरेर वी क्यान युज दोज कन्स्ट्यान्ट इन आवर प्रोग्राम. अब पाइथनले चाहिँ बिल्ट इन कन्स्ट्यान्टहरु पनि दिएको छ. एक्जाम्पलको लागि चाहिँ बुलियन भ्यालुजहरु जस्तै जसमा चाहिँ हाम्रो ट्रु, फल्स, नन हैन यस्ता खालको भ्यालुजहरुलाई चाहिँ हामीले कन्स्ट्यान्ट भ्यालु भनिन्छ जुन चाहिँ पाइथनले हामीलाई प्रोभाइड गरेको छ. नट इम्प्लिमेन्टेड भन्ने पनि छ. सो दिज आर द बिल्ट इन कन्स्ट्यान्ट. सो अब प्रोग्राममा चाहिँ कन्स्ट्यान्ट कतिखेर युज गर्ने भन्ने कुरा चाहिँ जति बेला तपाईले प्रब्लममा काम गर्न सुरु गर्नुहुन्छ यु अटोमेटिकली रियलाइज दैट दिस भ्यालु शुड बी कन्स्ट्यान्ट भनेर. सो कन्स्ट्यान्टमा चाहिँ यति नै हो. सो थ्यांक यू फर वाचिङ द भिडियो. अरु केही कुरा छ भने जस्ट राइट डाउन इन द कमेन्ट्स. सो वी विल डिस्कस अन दैट.